एनहाइड्रेटेड सल्टले दिने सोल्युबिलिटी कर्व है। कन्टिन्युअसमा के हुन्छ, देयर इज नो डिक्रिज इन सोल्युबिलिटी विथ द इन्क्रिज अफ टेम्परेचर है। द चेन्ज इन सोल्युबिलिटीज आर रेगुलर विथ द चेन्ज इन टेम्परेचर भयो भने त्यस्तो सोल्युबिलिटी कर्वलाई हामी कन्टिन्युअस सोल्युबिलिटी कर्व भन्छौँ। त्यही भएर कन्टिन्युअस सोल्युबिलिटी कर्वमा टेम्परेचर इन्क्रिज हुँदै जाँदा सोल्युबिलिटी पनि ग्रेजुअल्ली इन्क्रिज हुँदै जान्छ। कुनै पनि पोइन्टमा सोल्युबिलिटी डिक्रिज हुँदैन विथ द इन्क्रिज अफ टेम्परेचर। त्यही भएर टेम्परेचर बढ्दै गयो भने सोल्युबिलिटी पनि बढ्दै गइरहेको हुन्छ। त्यस्तै टेम्परेचर डिक्रिज हुँदै गयो घट्दै गयो भने सोल्युबिलिटी पनि डिक्रिजिङ अर्डरमा जान्छ। भने त्यस्तो सोल्युबिलिटी कर्वलाई हामी कन्टिन्युअस सोल्युबिलिटी कर्व भन्छौँ र सच टाइप अफ सोल्युबिलिटी कर्व आर obtained in case of anhydrated salt, that is the salt without containing water of crystallization. वाटर मोलिक्युलहरू होल्ड नभएको सल्टलाई हामी के भन्छौँ, एनहाइड्रेटेड सल्ट। र त्यो एनहाइड्रेटेड सल्टले चाहिँ कन्टिन्युअस सोल्युबिलिटी कर्व दिन्छ। त्यस्तै डिस्कन्टिन्युअस सोल्युबिलिटी कर्वमा चाहिँ के हुन्छ भने हो, the change in solubilities are irregular with the change in temperature. Certain temperature मा पुग्दा हो solubility slightly घट्छ अनि फेरि बढ्न थाल्छ भनेपछि बीचमा एउटा ब्रेक आउँछ। त्यो ब्रेक भनेको हाइड्रेटेड सल्टको क्रिस्टलाइजेसन पोइन्ट हो। त्यही भएर द ब्रेक्स इन द डिस्कन्टिन्युअस सोल्युबिलिटी कर्व इन्डिकेट्स द क्रिस्टलाइजेसन पोइन्ट। त्यही भएर कुनै पनि हाइड्रेटेड सल्ट सोल्युसनलाई हामीले हिट गर्दै गयौँ, टेम्परेचर बढाउँदै गयौँ भने केही समयसम्म त्यसको सोल्युबिलिटी बढ्दै जान्छ टेम्परेचर बढ्दै गएपछि। तर एउटा टेम्परेचरमा फिक्स टेम्परेचरमा पुगेपछि त्यसको सोल्युबिलिटी स्लाइटली घट्छ। स्लाइटली घट्नु भनेको त्यहाँ एउटा ब्रेक आउँछ, सोल्युबिलिटी कर्वमा ब्रेक आउँछ। किनभने बढ्दै गएको थियो अलिकति घटेपछि ब्रेक लाग्यो हो। त्यो ब्रेक लाग्ने पोइन्ट चाहिँ त्यो सल्टको हाइड्रेटेड सल्टको के हो त, क्रिस्टलाइजेसन पोइन्ट हो। किनभने हाइड्रेटेड सल्टको सोल्युसनलाई हामीले हिट गर्दै जाँदा सर्टेन टेम्परेचरमा पुगेपछि त्यसको क्रिस्टल बन्छ। क्रिस्टल बन्नु भनेको डिजल्भ भएको सल्ट सोल्युसनबाट बाहिर निस्किन्छ। डिजल्भ भएको सल्ट सोल्युसनबाट बाहिर निस्किनु भनेको सोल्युबिलिटी घट्नु हो। डिजल्भ भएको पनि फेरि बाहिर निस्किनु भनेको त सोल्युबिलिटी घट्यो। त्यही भएर स्लाइटली सोल्युबिलिटी घट्छ त्यो क्रिस्टलाइजेसन पोइन्टमा। फेरि फर्दर हिट गर्न थालेपछि सोल्युबिलिटी बढ्न थाल्छ हो। त्यस्तो इरेगुलरिटी आयो कर्वमा, ब्रेक आयो भने त्यस्तो सोल्युबिलिटी कर्वलाई नै हामीले के भन्ने हो, डिस्कन्टिन्युअस सोल्युबिलिटी कर्व। र दिस टाइप अफ कर्व्स आर obtained इन केस अफ हाइड्रेटेड सल्ट है। यो चाहिँ हाइड्रेटेड सल्टमा सल्ट कन्टेनिङ वाटर अफ क्रिस्टलाइजेसनमा चाहिँ डिस्कन्टिन्युअस सोल्युबिलिटी कर्वहरू आउँछ। अब यो 1 मार्क्समा डिफाइन गर हैन, डिफाइन सोल्युबिलिटी कर्व अनि गिभ वान एक्जाम्पल अफ सल्ट इन विच कन्टिन्युअस सोल्युबिलिटी कर्व इज obtained। यसरी 1+1 गरेर सोध्न सक्छ। ओके, राइट डाउन कन्टिन्युअस सोल्युबिलिटी कर्वमा लेख्ने द सोल्युबिलिटी कर्व इन विच the solubility curves in which the change in solubilities, the solubility curves in which the change in solubilities are regular. The change in solubilities are regular with the change in temperature. The solubility curves in which the change in solubilities are regular with the change in temperature are called continuous solubility curve.
And such type of solubility curves are obtained. Such, such type of curve, such type of curve means discontinuous solubility curve. Such type of curves are obtained in case of anhydrated salt. Anhydrated salt. Anhydrated salt. That is the salt. That is the salts without containing or without having salt without containing water of crystallization. Anhydrated song है यो सर Hmm? एनहाइड्रेटेड भन्ने एउटै वर्ड हो एउटै हो anhydrated salts without, that is the salts without containing water of crystallization. Anhydrated salt like NaCl. अब NaCl ले वाटर मलिक्युलहरु गरेर राख्न सक्दैन, त्यही भएर यो एनहाइड्रेटेड सल्ट हो. सिंगुलर फर्ममा एनहाइड्रस पनि भन्छ है, एनहाइड्रस सल्ट. NaCl, KCl, KNO3, NaNO3, K2SO4, etc. अब यो धेरै छ एनहाइड्रेटेड सल्टहरु. यस्तो सल्टहरुले चाहिँ कन्टिन्युअस सोल्युबिलिटी कर्व दिन्छ. त्यस्तै डिस्कन्टिन्युअस सोल्युबिलिटी कर्व मा चाहिँ ब्रेक आउँछ, त्यो चाहिँ हाइड्रेटेड सल्ट ले दिन्छ. ओके, डिस्कन्टिन्युअस solubility curve. Okay. The solubility curve curves in which the solubility curves in which the change in solubilities are irregular with the change in temperature. With the change in temperature are called discontinuous solubility curves. Okay, such type of curves are obtained. Such types of curves are obtained in case of hydrated salt. That is the salt containing
water of crystallization, water of crystallization, containing water of crystallization like CuSO4.5H2O यसलाई पेन्टाहाइड्रेटेड कपर सल्फेट भन्छौँ। यो ब्लू कलरको क्रिस्टलाइन सल्ट हो, त्यही भएर यसलाई ब्लू भिट्रियोल पनि भन्छ। ब्लू भिट्रियोल। त्यस्तै FeSO4.7H2O, FeSO4.7H2O यसलाई हेप्टाहाइड्रेटेड फेरस सल्फेट भन्छ र यो ग्रीन कलरको सल्ट हो, त्यही भएर यसलाई ग्रीन भिट्रियोल भन्छ। त्यस्तै ZnSO4.7H2O यसलाई पनि हेप्टाहाइड्रेटेड जिंक सल्फेट भन्छ र यो चाहिँ व्हाइट कलरको कलरलेस सल्ट हो, त्यही भएर यसलाई व्हाइट भिट्रियोल भन्छ। व्हाइट भिट्रियोल हो। एटीसी अरु पनि छ यस्तो हाइड्रेटेड सल्टहरु धेरै छ। यस्तो सल्टहरुले चाहिँ डिस्कन्टिन्युअस सोल्युबिलिटी कर्व दिन्छ। ओके, अब सोल्युबिलिटी कर्वबाट हामीले के थाहा पाउँछौं त? व्हाट इन्फर्मेसन क्यान वी अब्टेन फ्रम सोल्युबिलिटी कर्व? कुनै पनि सल्टको सोल्युबिलिटी कर्व हामीले हेर्यौं भने के कुरा हामीले त्यहाँबाट भन्न सक्छौं? बाइ अब्जर्भिङ द सोल्युबिलिटी कर्व, व्हाट क्यान वी टेल अबाउट दैट सल्ट? सपोज different solubility curves of different salt are given. Different salt को चाहिँ solubility curve हरु दिया छ। मानौ कि जस्तै हिजो हामीले चाहिँ 3-4 वटा कर्व भनेर कन्टिन्युअस र डिस्कन्टिन्युअस भनेर प्लट गरेका थियौं। त्यो कर्वहरु हामीले अब्जर्भ गर्ने हो भने, हेर्ने हो भने हामीलाई के थाहा हुन्छ भन्दा त्यो सोल्युबिलिटी कर्वको जुन ग्राफ हुन्छ त्यहाँ चाहिँ एउटा एक्सिसमा टेम्परेचर छ, अर्को एक्सिसमा के छ? सोल्युबिलिटी छ। त्यही भएर सोल्युबिलिटी कर्व हेरेर हामीले भन्न सक्ने कुराहरु भनेको के हो भने we can tell about the solubility of a salt at a particular temperature हो। त्यो कर्वमा जतिवटा सल्टहरुको कर्व छ त्यो हरेक सल्टको हैन कति टेम्परेचरमा सोल्युबिलिटी कति छ भन्ने कुरा हामीले त्यो कर्व हेरेर भन्न सक्छौं। किनभने सर्टेन भ्यालु हेर्ने सोल्युबिलिटीको अनि त्यसको करेस्पोन्डिङ टेम्परेचर हेर्ने हैन, अथवा सर्टेन टेम्परेचरमा त्यसको सोल्युबिलिटी कति छ हामीले त्यो ग्राफबाट भन्न सक्छौं। त्यही भएर हो we can know about the solubility of a salt at a particular temperature. कुनै फिक्स टेम्परेचरमा, पर्टिकुलर टेम्परेचरमा कुनै पनि सल्टको सोल्युबिलिटी कति छ त्यो हामी भन्न सक्छौं। एउटा सल्टको नि भन्न सक्छौं, अथवा we can know the solubilities of different salt at a particular temperature. टेम्परेचर चाहिँ एउटै छ, सर्टेन टेम्परेचर छ, फिक्स छ मानौ। त्यो फिक्स टेम्परेचरमा डिफ्रेन्ट सल्टहरुको चाहिँ सोल्युबिलिटीहरु कति छ त्यो पनि हामीले ग्राफ हेरेर भन्न सक्छौं। त्यस्तै we can also compare the solubilities of different salt at a particular temperature. कुनै एउटा फिक्स टेम्परेचरमा डिफ्रेन्ट सल्टको सोल्युबिलिटीजहरु कति रहेछ त्यो कुरा हामीले थाहा पाउन सकेपछि हामीले कम्पेयर पनि गर्न सक्यौं। कुन सल्टको चाहिँ कति टेम्परेचरमा सोल्युबिलिटी कति हुँदो रहेछ, कुन सल्टको कति हुँदो रहेछ हैन, हामीले कम्पेयर पनि गर्न सक्छौं हैन। त्यस्तै by observing the solubility curve we can also predict the relation between the solubility and the temperature. है सोल्युबिलिटी कर्व हेरेर हामीले कुनै पनि सल्टको सोल्युबिलिटी र टेम्परेचरको रिलेसन पनि हामीले प्रेडिक्ट गर्न सक्छौं, अनुमान गर्न सक्छौं। किनभने सोल्युबिलिटी कर्व हेरेर हामीले भन्न सक्छौं टेम्परेचर बढ्दै जाँदा सोल्युबिलिटी कर्व पनि माथितिर गइराछ, यसको मतलब सोल्युबिलिटी पनि बढिराछ। त्यही भएर यसको मिनिङ के हो त? इन जनरल हो सोल्युबिलिटी depends on the temperature and with the increase of temperature solubility of a substance also increases हैन।
टेम्परेचर र सोल्युबिलिटीको रिलेसन पनि हामीले प्रेडिक्ट गर्न सक्छौं सोल्युबिलिटी कर्भ हेरेर। त्यस्तै we can also know the crystallization point of a hydrated salt. यदि सल्ट हाइड्रेटेड सल्ट छ अथवा वाटर अफ क्रिस्टलाइजेसन भएको सल्ट छ भने त्यो वाटर अफ क्रिस्टलाइजेसन भएको सल्टको क्रिस्टलाइजेसन पोइन्ट पनि हामीले भन्न सक्छौं। हाइड्रेटेड सल्टको सोल्युबिलिटी कर्भमा ब्रेक आउँछ, त्यो ब्रेक भनेकै त्यसको क्रिस्टलाइजेसन पोइन्ट हो। त्यही भएर त्यो ब्रेकको सिधा तल हेर्ने एक्स एक्सिसमा टेम्परेचर कति छ अनि त्यो टेम्परेचर नै त्यो सल्टको क्रिस्टल बन्ने टेम्परेचर हो हैन। त्यही भएर क्रिस्टलाइजेसन पोइन्ट of hydrated salt can also be known from a solubility curve हो। त्यही भएर these are some of the important informations which we can obtain from solubility curve भनेर यहाँ हामी 4-5 वटा 5-6 वटा जति पोइन्टहरु लेख्छौं है। यो क्लास 9 मा पनि थियो, लगभग यस्तै नै थियो। ओके, okay, informations obtained from solubility curve भनेर हेडिङमा लेख। information informations obtained from solubility curve. Okay, informations obtained from solubility curve. Okay, following informations can be obtained from solubility curve भनेर अब त्यो लेख्दा नि हुन्छ, नलेखिकन सिधै you can write information obtained from solubility curve point wise है। Okay, first information भनेको the solubility of a salt can be known at a particular temperature. The solubility of a salt, the solubility of a salt can be known at a particular temperature. The solubility of a salt can be known at a particular temperature. कुनै एउटा फिक्स टेम्परेचरमा कुन सल्टको सोल्युबिलिटी कति छ भन्ने कुरा हामीले त्यो सोल्युबिलिटी कर्भ हेरेर भन्न सक्छौं। त्यस्तै एउटा मात्रै सल्टको हैन, डिफरेन्ट सल्टको पनि एउटै टेम्परेचरमा पर्टिकुलर टेम्परेचरमा सोल्युबिलिटीहरु हामी भन्न सक्छौं कर्भ हेरेर। त्यही भएर अर्कोमा द सोल्युबिलिटीज अफ the solubilities of different भनेपछि फरक maybe 2 or more than 2, the solubilities of different salt can be known at a particular टेम्परेचर है। डिफरेन्ट सल्टहरुको पनि कुनै एउटा फिक्स टेम्परेचरमा सोल्युबिलिटी कति छ त्यो हामी भन्न सक्छौं। यो तीनटा पोइन्ट उस्तै हो। यसको मतलब डिफरेन्ट सल्टको हामीले एउटै टेम्परेचरमा पनि सोल्युबिलिटी कम्पेयर गर्न सक्छौं, डिफरेन्ट टेम्परेचरमा नि सोल्युबिलिटीहरु कति छ कम्पेयर गर्न सक्छौं। यसको मतलब वी क्यान कम्पेयर द सोल्युबिलिटीज अफ डिफरेन्ट सल्ट एट अ पार्टिकुलर टेम्परेचर अर एट डिफरेन्ट टेम्परेचर हैन। एउटै टेम्परेचरमा पनि सोल्युबिलिटीहरु कम्पेयर गर्न सक्छौं हामीले डिफरेन्ट सल्टको, र फरक टेम्परेचरमा
हैन जस्तै टेम्परेचर बढ्दै जाँदा सबै सल्टको सोल्युबिलिटी त बढ्छ इन जेनरल तर कुनैको अलि छिटो बढ्ला कुनैको अलि ढिलो बढ्ला त्यही भएर हामी कम्पेयर पनि गर्न सक्छौं भन्नु खोज्छ of different salt can be compared. The solubilities of different salt can be compared at a particular temperature or at different temperature. Different temperature. फरक सल्टहरुको एउटै टेम्परेचरमा नि सोल्युबिलिटी कति छ हामी कम्पेयर गर्न सक्छौं फरक टेम्परेचरमा नि सोल्युबिलिटी कतिले डिफर गर्यो कतिले फरक भयो भनेर नि कम्पेयर गर्न सक्छौं त्यस्तै सोल्युबिलिटी कर्भ हामीले हेरेर नेचर अफ सल्ट पनि प्रेडिक्ट गर्न सक्छौं किनभने यदि सोल्युबिलिटी कर्भ कन्टिन्युअस छ भने that salt is anhydrated salt भनेर कन्फर्म हुन्छ त्यस्तै if the solubility curve is discontinuous then the salt is hydrated salt that is the salt having water of crystallization त्यही भएर by observing the solubility curve हैन we can also predict the nature of the salt that is for anhydrated salt the solubility curve is continuous and for hydrated salt the solubility curve is discontinuous भनेर हामी लेख्न सक्छौं the nature of salt can be predicted from solubility curve The nature of salt can be predicted from solubility curve. That is for an anhydrated salt, for an anhydrated salt, the solubility curve is continuous. That is for an anhydrated salt means salt without containing water of crystallization. The solubility curve is continuous, and for a hydrated salt, the solubility curve is discontinuous. The solubility curve is discontinuous. This thing, solubility curve हेरेर हामीले टेम्परेचर र सोल्युबिलिटी को रिलेसन पनि प्रेडिक्ट गर्न सक्छौं The relation between solubility and temperature The relation between solubility and temperature can be known from the relation between solubility and temperature can be known from the solubility curve.
from the solubility curve. In general चाहिँ के हुन्छ त solubility increases with the increase of temperature. In general solubility increases with the increase of solubility increases with the increase of temperature. के लेख्ने भने the crystallization point, that is crystallization temperature of hydrated salt, can be known from solubility curve. The break in the discontinuous solubility curve indicates the crystallization point of that hydrated salt. The crystallization point भनेको त्यही crystallization temperature हो है, क्रिस्टल बन्ने टेम्परेचर. Okay, the crystallization point temperature of anhydrated salt, hydrated salt of hydrated salt can be known. The crystallization point or temperature of hydrated salt can be known from solubility curve. The break in the discontinuous solubility curve, the break in the discontinuous solubility curve, represents or denotes or indicates the crystallization point of that hydrated salt. Okay, these are some important informations which we obtained from solubility curve. हो, solubility curve बाट हामीले generally थाहा हुने कुराहरू अथवा obtain गर्ने इन्फर्मेसन्सहरू भनेको यिनीहरू नै हो है. यो पनि सोधिहाल्यो भने तिमीहरूलाई 2 मार्क्समा बढीमा दुईटा हैन, राइट टु इन्फर्मेसन्स obtained from solubility curve भनेर सोध्न सक्छ हो. जस्तै 1 2 र 3 हो, उस्तै हो. त्यही भएर यो तीनटा मध्ये एउटा लेख्ने अनि अर्को कुनै एउटा लेख्दा हुन्छ. र अब भनेको सोल्युबिलिटी सँग रिलेटेड है सिम्पल टाइप अफ न्यूमेरिकल प्रब्लमहरु तिमीहरुले अब 9 क्लासमा नि गरे हो गर्न त हैन. अब सर र म एक दुई वटा यहाँ डिस्कस गर्दिन्छु अनि अरु पछि हामी प्र्याक्टिस गरिहाल्छौं त्यो न्यूमेरिकलमा. छेक्यो भएन, सिद्धेन. भयो सर. ल 59 फर्स्ट पिरियड भयो भएन तिम्रो फर्स्ट पिरियड भयो भएन आधाबाट भएन सर. आधा भयो सर, आधा भएन. के भयो चाहिँ के लाइन गएछ हो सर, लाइन त्यही होला सर, इन्टरनेट प्रब्लम थियो.
ओके, यहाँ हेर त म एक दुईवटा न्युमेरिकलको क्वेसन डिस्कस गर्छु, यो केही पनि गाह्रो छैन। सोल्युबिलिटीमा सोल्युबिलिटी सर देखिएन। सोल्युबिलिटी एस भनेको के हो त? वेट अफ अ सोल्युट इन ग्राम हो, W1 by weight of solvent भनेपछि जेनरली वाटर नै हुन्छ है, वाटर इन ग्राम W2 अनि यो पर 100, त्यही भएर इन्टु 100 हो, द्याट इज S इक्वल टु W1 by W2 इन्टु 100। अब यो पहिला चाहिँ यो सोधिरहेको थियो न्युमेरिकल होइन, अलिकति अब अलि पुरानो कोर्समा भनेको अलि अगाडि चाहिँ थ्योरी प्लस न्युमेरिकल गरेर 1 + 2 + 2 यस्तो गरेर 5 मार्क्समा पनि सोधेको थियो है। अहिले चाहिँ यो 5 मार्क्समा नसोधेको धेरै भयो, त्यही भएर न्युमेरिकल चाहिँ सोधेको छैन, तर सोधिहाल्यो भने पनि न्युमेरिकल चाहिँ 2 मार्क्समा सोध्न सक्छ है त। ओके, अब तिमीहरूलाई जेनरली है वेट अफ सोल्युट एन्ड वेट अफ सल्भेन्ट दियो भने त अब सिधै सोल्युबिलिटी निकाल भन्छ, यसमा कुनै कन्फ्युजन भएन, डाइरेक्ट आइहाल्छ हैन। इफ जस्तै इफ 50 ग्राम अफ सोडियम क्लोराइड इज डिजल्भ इन हैन 200 ग्राम अफ वाटर, देन व्हाट इज द सोल्युबिलिटी अफ सोडियम क्लोराइड एट भनेर टेम्परेचर पनि दिन्छ है, एट 30 डिग्री सेल्सियस, एट 40 डिग्री सेल्सियस, किनभने सोल्युबिलिटी डिपेन्ड्स अन टेम्परेचर, त्यही भएर विथ द चेन्ज इन टेम्परेचर सोल्युबिलिटी अल्सो चेन्जेस, त्यही भएर जहिले पनि सोल्युबिलिटी भनेपछि एट वाट टेम्परेचर भनेर क्वेसन आउँछ, त्यही भएर टेम्परेचर सुड बी मेन्सन विथ द सोल्युबिलिटी अफ अ सब्सटेन्स हो। अब यो एकदम सिम्पल टाइपको भइहाल्यो। र अब कहिलेकाहीँ तिमीहरूलाई के गर्छ भने वेट अफ सोल्युसन दिन्छ है, वेट अफ सोल्युसन दिन्छ अनि सोल्युबिलिटी पनि दिन्छ, कुनै सल्टको सोल्युबिलिटी दिन्छ र वेट अफ सोल्युसन पनि दिन्छ। सोल्युबिलिटी दिन्छ एट अ पार्टिकुलर टेम्परेचर, देन वेट अफ सोल्युसन पनि दिन्छ र क्याल्कुलेट चाहिँ के गर्नु पर्यो त? अब यु क्यान नाउ क्याल्कुलेट वेट अफ सोल्युट एज वेल एज वेट अफ सल्भेन्ट है। W1 र W2 दुवै हामी क्याल्कुलेट गर्न सक्छौँ, तर वेट अफ सोल्युसन दिनु भनेको के हो? W1 + W2 दिनु हो, किनभने मैले सोल्युसनमा डिफाइन गर्दा हैन सोल्युसन इक्वल टु वेट अफ सोल्युट प्लस वेट अफ सल्भेन्ट हैन, सोल्युसन इक्वल टु W1 + W2 लेखेको थियो, त्यही भएर सिधै W1 + W2 दिन सक्छ र सोल्युबिलिटी दियो भने चाहिँ नाउ यु क्यान क्याल्कुलेट वेट अफ सोल्युट एज वेल एज वेट अफ सल्भेन्ट हो। जेनरली सोध्ने भनेको यो टाइपको क्वेसन चाहिँ बढी सोध्छ है। र अर्को एकदमै अब एउटा थर्ड टाइपको भनौँ न न्युमेरिकल छ, त्यो चाहिँ अब अलि लामो हुन्छ हैन, दुईचोटि गर्नुपर्छ, फर्स्ट केस र सेकेन्ड केस भनेर हैन। अब त्यो न्युमेरिकल चाहिँ अब 4-5 मार्क्समा सोध्ने स्ट्यान्डर्डको हो हैन। त्यसमा चाहिँ के सोध्छ भने सोल्युबिलिटी अफ अ सल्ट विल बी गिभन हो एट 2 डिफरेन्ट टेम्परेचर है। तिमीहरूलाई एउटै सल्टको दुईटा फरक टेम्परेचरमा सोल्युबिलिटी दिन्छ। दुईटा फरक टेम्परेचर भनेपछि एउटा टेम्परेचर अलि हाई हुन्छ, अर्को अलि लो हुन्छ। अब हाई टेम्परेचरमा सोल्युबिलिटीको भ्यालु नि अलि बढी दिन्छ, लो टेम्परेचरमा सोल्युबिलिटीको भ्यालु नि अलि कम दिन्छ हो। भनेपछि दुईटा सोल्युबिलिटी दिन्छ एट 2 डिफरेन्ट टेम्परेचर। अनि क्वेसनले चाहिँ के क्याल्कुलेट गर भन्छ भन्दा व्हाट विल बी द अमाउन्ट अफ क्रिस्टल फर्म हो, अथवा क्याल्कुलेट द अमाउन्ट अफ mass of crystals formed when the saturated solution of that salt is cooled from that higher temperature to lower temperature। अब हायर टेम्परेचर कति छ सोल्युबिलिटीको लागि, त्यस्तै लोअर टेम्परेचर कति छ हो। त्यो हायरबाट लोअर टेम्परेचरमा सल्टलाई कुल गर्नु भनेको के हो? टेम्परेचर हायर टेम्परेचरमा नि त्यो स्याचुरेटेड छ, लोअर टेम्परेचरमा नि स्याचुरेटेड छ भन्नुको मतलब हायर टेम्परेचर को सोल्युसनलाई हामीले कुल गर्ने हो भने टेम्परेचर घट्दै गएपछि त सोल्युबिलिटी घट्दै जान्छ। सोल्युबिलिटी घट्दै जानु भनेको त्यहाँ डिजल्भ भएको सल्ट बाहिर निस्किन्छ इन द फर्म अफ क्रिस्टल हो। त्यो क्रिस्टल कति बाहिर बनेर निस्किन्छ त्यसको वेट निकाल भने हो।
यो टाइपको चाहिँ क्वेसन म एउटा डिस्कस गरिदिन्छु। अब त्यो दुईटा त सिम्पल भइहाल्यो, डाइरेक्ट होइन, फर्मुलाबाट आउने होइन। यस्तो कसरी गर्ने भन्दा यसमा पहिला दुईटा कन्डिसन अप्लाई गर्नुपर्छ। एउटा फर हायर टेम्परेचर भनेर लेख्न सक्छु, अर्को फर लोअर टेम्परेचर अथवा फर्स्ट केस सेकेन्ड केस है। म क्वेसन डिटेलमा भन्दिनँ, भ्यालु मात्रै लेख्छु। सपोज है एउटा एट हायर टेम्परेचर छ है, हेर त एउटा हायर टेम्परेचरमा तिमीहरूलाई हैन सल्टको सोलुसन दिन्छ, स्याचुरेटेड सोलुसन दिन्छ हो, अनि यसको के दिन्छ, सोल्युबिलिटी दिन्छ। अब हायर टेम्परेचर अब कति छ, मानौ 60 डिग्री सेल्सियस छ हो। 60 डिग्री सेल्सियसमा तिमीहरूलाई सोल्युबिलिटी दियो होला, सोल्युबिलिटी कति भन्यो भने 45 भन्यो है। कुनै एउटा सल्टको हायर टेम्परेचर द्याट इज 60 डिग्री सेल्सियसमा सोल्युबिलिटी कति छ, 45 छ सोल्युबिलिटी। र तिमीहरूलाई वेट अफ सोल्युसन पनि दिन्छ है। वेट अफ सोल्युसन दियो मानौ 75 ग्राम। म लास्टमा अहिले क्वेसन बनाइदिन्छु, अहिले भ्यालु